नमस्कार साथीहरु, होम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुलाई सानो बेबीको अम्ब्रेला फ्रक बनाउन सिकाउन गइरहेको छु, जसको लागि मैले यहाँ थोरै मेजरमेन्टहरु लिएको छु। तपाईहरुको घरमा बच्चा छ भने उहाँहरुलाई नापेर नै बनाउनु होला। मैले चाहिँ एजम्पसनको लागि यहाँ मेजरमेन्टहरु लिएको छु, किनकि मसित यहाँ बच्चा पनि छैन र यो बनाएको लाउने मान्छे पनि नभएको हुनाले एजम्पसनको रूपमा बनाउँदै छु। जसको लम्बाई मैले यहाँनिर 24 लिएको छु। पूरा लम्बाइमा हामीहरुले कम्मर लम्बाई यानी कि टेलरतिर भन्ने गरिन्छ चोली लम्बाई यो घटाएर हामीहरुले काट्नु पर्छ। त्यो हिसाबले यहाँ म 24 मा 9 घटाउँदै छु, 15 हुन्छ। 15 मा हामीहरुले सिलाई भाग 2 राख्दाखेरि ठ्याक्कै यहाँनिर म अब लम्बाई म 17 काट्छु काट्ने बेलामा। त्यसैगरी छाती मैले 20 लिएको छु। 20 लाई 4 भाग लगाउनु पर्छ, किनकि कपडा दोबार्दाखेरि 4 वटा फोल्ड निक्लिन्छ। त्यसले गर्दा 4 भाग लगाउने हो हामीहरुले। यसमा पनि मैले 4 ले भाग गर्दा 5 हुन्छ। 5 मा सिलाई भाग 2 राखिरहेको छु। 5 2 7 हुन्छ अब मैले काट्ने बेलामा। त्यसैगरी कुम हाम्रो बच्चाहरुको नर्मली 11 10 हुन्छ भने ठुलो मान्छेको 15 हुन्छ। त्यसै हिसाबले मैले 11 लिएको छु। कुमलाई पनि हामीले कपडा डबल गरेर काट्ने हुनाले कुमलाई आधी गर्दाखेरि यहाँनिर 5.5 हुन्छ। कुममा चाहिँ सिलाई भाग रहँदैन। अब यहाँ हाम्रो कम्मर रहेको छ 18 लाई 4 ले भाग गर्दाखेरि हाम्रो 4.5 हुन्छ, जसमा 2 सिलाई भाग जोड्दाखेरि 6.5 कपडा काट्छौं हामीहरु। त्यस्तैगरी कम्मर लम्बाई यानी कि चोली लम्बाई भन्छन् यसलाई नर्मली टेलरहरुमा। यसलाई हामीले केही पनि गर्नु पर्दैन। त्यस्तै मैले गला राखेको छु 4 अगाडि पछाडी 3 यानी कि टाउको मात्रै छिर्ने हिसाबले बनाएको छु। थोरै नै खोलेर 4 कुने गला बनाउने वाला छु र यो सिल पेस्ट बनाउने हुनाले मैले बाउलाको मेजरमेन्ट राखेको छैन। तपाईहरु बाउला राख्ने भए त्यो अनुसार गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई कपडा काट्न सिकाउँदै छु। हेर्न सक्नुहुन्छ मैले कपडा पटाइसकेको छु। हेर्नुस्, एउटा दुईटा तीनटा 4 वटा यसरी फोल्डर हुने भएर हामीले जहिले नै यहाँ ड्राफ्टमा 4 ले भाग गरिराखेको हुन्छ। यता हेर्न सक्नुहुन्छ। अब कपडा पट्याउँदाखेरि हामीहरुले यसरी पट्याउनु पर्छ, सिधा नर्मल तरिकाले नभइकन यसरी डेउडी तरिकाले यस्तो बाङ्गो पट्याउनु पर्छ अम्ब्रेलाको लागि। हेर्न सक्नुहुन्छ। अब हाम्रो लम्बाई रहेको छ 17 लम्बाई, जुन हामीलाई चाहिन्छ फ्रकको लागि। तलको भाग धेरै युज गर्छु म ताकि कपडा सारो हुन्छ। मा चिन्ह लगाएँ मैले। अब यहाँ बाँकी भागलाई म यसरी चिन्ह लगाइदिएँ। त्यस्तै गरी अब डेउडी हुनाले हाम्रो अम्ब्रेला चाहिँ अलिकति बाङ्गो तरिकाको हुन्छ। यो फ्रकहरु डेउडी तरिकाको बन्ने हुनाले अब हामीहरुले यहाँ कम्मरको भाग बनाउँदा पनि 3 जति यहाँ तल झर्नुपर्छ। अब हाम्रो कम्मर लम्बाई कति रहेको छ भने कम्मर हाम्रो 6.5 तान्नु पर्ने भयो। अब यो पोइन्टबाट चाहिँ म 6.5 तान्छु। कहाँ पुग्छ अब ठ्याक्क यसरी 6.5 ले तान्नु पर्छ। अब त्यसपछि रहेको छ हाम्रो यो 6.5 तानिसकेपछि 17 हाम्रो यहाँनिर नाप्नु पर्छ हामीहरुले। यसलाई पनि म यसले जोड्दिन्छु। गोलाई चाहिँ हामीले जति धेरै राख्यो त्यति राम्रो हुने हुनाले अब हामी कपडा भएसम्म यसरी राखिदिँदा हुन्छ। जति गोलाई ठुलो भयो त्यति राम्रो देख्छ अम्ब्रेलामा। अब त्यसपछि हामीले यहाँबाट हामीले सिधा त नापिसक्यौं। अब यो यहाँ कुनाबाट पनि हामीले यहाँ 17 पुर्याउनु पर्छ। अब यसरी सबैतिरबाट चिन्ह लगाएपछि हामीले यहाँ गोलो हुने हिसाबले सक्नुहुन्छ। सपर गोलो शेप लगाएर हामीले यसरी चिन्ह लाउँदै जानुपर्छ। अब हामीले यहाँबाट काट लिनुपर्छ यसलाई चिन्हमै गरेर। यसरी मैले अम्ब्रेलाको भाग काटिसकेको छु। यो फ्रकको तलपट्टि पर्ने भाग हो, यस्तो देखेको छ। अब यसको लागि भित्री यो राख्दै छु मैले। अब यसलाई काट्ने बेलामा चाहिँ हामीहरुले अब मेजरमेन्ट नलिकन काटे नि भयो। यसरी यसलाई नै
चार दोबर यसरी पट्याएर यसरी यसलाई डबल गरी पट्याउने र यसको एक पार्टले नै यो अब साडीको हुनाले अलिकति चिप्लो भइरहेको छ। यसलाई यस्तो अवस्थामा हामीले यसरी छेउछेउमा ठुल्ठुलो यस्तो टाँका जस्तो लगाइदिने। यसरी टाँका जस्तो लगाएपछि यो फुस्किने सम्भावना हुँदैन र यसलाई यसरी राखेर हामीहरूले सही अर्को इनरलाई चाहिने पार्ट यसरी काट्न सक्छौँ। मेजरमेन्ट लिइरहन झन्झट भयो भने यो ठ्याक्कै यो बाहिरी भाग राखेर यसरी हेर्न सक्नुहुन्छ। यस्तो मापेर मैले काटिसकेको छु भित्तीको भाग पनि। अब हामीहरू माथि चोलीको भाग बनाउँदैछौँ। अब हामी चोलीको भागहरू काट्दैछौँ, जसको लागि यसमा पनि 4वटा लेयर हुन्छ। 1 2 3 4वटा यहाँ मैले पट्याएको छु। यसरी पट्याएपछि अब हामीले अगाडि र पछाडिको चोलीको भाग एकैचोटि निकाल्दैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो चोली लम्बाइ 9 थियो। अब हाम्रो कुम 5.5 थियो। त्यसपछि हाम्रो अब यो कुम साथसाथै काखी पनि हाम्रो 5.5 हुन्छ। कुम र काखी जहिले पनि बराबरै हुन्छ। यो पोइन्टबाट म यहाँ पनि 5.5 मा चिन्ह लगाएँ। त्यसपछिबाट हाम्रो छाती थियो 7। अब 7 काट्ने हामीले अब यो हाम्रो छातीको भाग 7 थियो। मैले यहाँ 7 मा टक्क चिन्ह लगाइसकेँ। अब यो कुममा हाम्रो के हुन्छ भने 2 इन्ची हामीले छोड्नुपर्छ गलाको लागि, बच्चाको लागि। यो 2 मा 1 इन्ची माथि जान्छौँ हामी। त्यसपछि यहाँ लगेर जोडिदिने। त्यसै गरी मैले गला अगाडि 4 पछाडि 3 4 कुने भनेको छु। अब अगाडिको तान्छु म पहिला। अगाडिको 4 छ। त्यसै गरी म पछाडिको भाग पनि यहाँ 3 चिन्ह लगाएँ। अब त्यसपछिबाट हामीहरूले यहाँनिर यहाँ 2 हामीले यहाँदेखि यहाँसम्म 2 लिएका थियौँ। अब हामी 1.5 हुन्छ यहाँनिर 1/2 इन्ची छोडिदिन्छौँ यहाँ। अब त्यसपछि यसमा लगेर हामीले दुईटैलाई जोडिदिन्छौँ। अगाडि पछाडिको गला बनाइयो हामीले। अब यो पार्ट हाम्रो पछाडिको भयो। पछाडिको लागि हामीले काखी बनाउँछौँ। अब यो पछाडिको पार्ट रेडी भयो। अगाडिको पार्ट हाम्रो गला मात्रै रेडी भयो। अब अगाडिको पार्ट हामीले काखी फेरि रेडी गर्नुपर्छ, जसको लागि हामीले यहाँनिर 5.5 गरेका थियौँ भने 5.5 को ठ्याक्क आधा हाम्रो 2.5 भन्दा अलिकति धेरै हुन्छ। त्यहाँनिर हामीले चिन्ह लगाउँछौँ। त्यसपछि यहाँ 1/2 इन्ची भित्र आउँछौँ। त्यसपछि फेरि यहाँ जोडिदिन्छौँ। त्यसपछि यो गला यहाँ काखीपट्टिको गला यसरी बनाउँछौँ हामीले। काखी भाग भन्छौँ हामीले यसलाई। अब यसरी हामीले 2 पाटा बनाइसकेका छौँ। अब हामीले काटिदिन्छौँ। काटिदिँदा अब यहाँनिर हाम्रो लम्बाइ यति मात्रै चाहिएको थियो।
अब हेर्न सक्नुहुन्छ हामीले एकै ठाउँमा बनाएको भएर अब म पछाडिको पाटा पहिला निकाल्छु अनि अगाडिको पाटालाई फिनिसिङ दिन्छु। पछाडिको पाटामा हाम्रो 3 मात्रै थियो गला। अब गला काटिसक्यो हाम्रो पछाडिको। अब पछाडिको यहाँनिर हामीले काखी पनि पछाडिको यसरी काट्छौँ बाहिरको भाग। यसरी अब मैले पछाडिको भाग जति सबै काटिसकेको छु। अब यसलाई मैले पछाडिको भाग निकालिदिन्छु। पछाडिपट्टिको जिउको भाग निकालिदिएँ मैले। अब अगाडिको जिउको भाग फेरि यसरी दोहोऱ्याएर अगाडिको पाटा मात्रै काट्छु म। गला काटियो। अब काखीको भाग। अब अगाडिको पार्ट पनि मैले काटिसकेँ। यस्तो देखेको छ है। अलिअलि कुनै यस्तो कटिङहरू बिग्रियो भने तपाईहरुले सिलाउँदा पनि मिलाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। अब भित्रीको भाग पनि अघिनको जस्तै गरी यसरी पार्टलाई यसरी राखेर काट्न सक्नुहुन्छ। तपाईहरुले मेजरमेन्ट लिएर काटे पनि हुन्छ। अब सजिलो लाग्यो भने यसरी काट्दा पनि भयो। केही फरक पर्दैन भित्रीलाई त। यसरी हेर्न सक्नुहुन्छ। मैले माथि चोलीको भाग पनि यसरी काटिसकेको छु। यस्तो देखिएको छ। सबै पार्ट्सहरू काटिसकेको छ। अब हेर्न सक्नुहुन्छ। यसरी अब पार्ट्सहरू काटिसकेपछि अब म यहाँ बाउला नराख्ने भएपछि बाउला गलाहरुमा हामीले पट्टीहरू राख्नुपर्ने हुन्छ। हो त्यसको लागि अब यो कपडा युज गर्दैछु। पहिला म अगाडिको पाटाको पट्टी काट्दैछु यहाँ। पट्टी बनाउँदा पनि यसरी छापेर काट्दा हुन्छ। तपाईहरुले कुनाको भागलाई एउटा थोप्लो जस्तो दिने अनि यसरी यति भएपछि पछाडी युज हुने भाग चाहिँ आफ्नो इच्छा अनुसार धेरै या थोरै राख्नु भयो हुन्छ। मैले चाहिँ यहाँ यति जति राखेको छु। यसलाई फोल्ड पनि गरिदिनुपर्छ लास्टमा। हेर्न सक्नुहुन्छ मैले दुईटा पट्टी काटिसकेको छु। अगाडि पाटा र पछाडि पाटाको गरेर मैले यति यहाँनिर 1 इन्ची अलिकति बढी जति राखेको छु। यो पट्टी तपाईहरु आफ्नो इच्छा अनुसार राख्नुभयो हुन्छ। कसैले मसिनै सिलाउन सक्नुहुन्छ भने थोरै राख्दा पनि हुन्छ। मैले यति राखेको छु। दुईटा हेर्न सक्नुहुन्छ। अब म काखीहरुको लागि पट्टी बनाउँदै छु। यसको लागि म डेउडी पट्टी बनाउँछु। यसरी यो पनि म 1-1 इन्ची जति यसरी 1-1 इन्ची जतिको बनाएर काट्दै गर्छु। यसरी बनाउनु होला। तेर्सो बनाउँदा राम्रो देखिन्छ। यसरी मैले पट्टीको भाग नै काटिसकेको छु। यो हाम्रो काखीको भागमा लगाउँछौँ हामीहरु। अब हामी सिलाउनतर्फ गइरहेका छौँ। पहिला हामी चाहिँ यहाँ सिलाइ लुकाएर सिलाउनु पर्ने भएको भएर यो हाम्रो फ्रकको भागको उल्टो भाग लिने, यस्तो गरेर उल्टो बनाउने र यसको पनि अब भित्रीको नि उल्टो। यसरी मैले त स्लिपको हालेको छु भित्री। तपाईहरुले सुतीको भित्री युज
गर्नुहुन्छ भने भित्रीलाई पहिला धोएर सुकाएर मात्रै युज गर्नु होला। यसरी लिइसकेपछि हामीले दुईटैको उल्टो उल्टो भाग लिइसकेपछि अब यहाँदेखि हामीले यो हाम्रो फेरको भागलाई गोलो हुने गरेर यहाँसम्म सिलाउनु पर्छ। यसरी मैले यहाँको साइड सिलाइसकेको छु दुईटामै। अब त्यसपछि यहाँ हाम्रो अलिकति लामो छोटो आएको भाग अब अर्कोचोटि सिलाउँदा मिल्दै जान्छ। अब यसको लागि चाहिँ अब हामीले यसलाई चाहिँ सुल्टो बनाउनु पर्छ। यसरी एउटा पार्टलाई अब यसरी यो भित्र यसरी बराबर गरेर हालिदिने। यो सुल्टो भयो, यो पार्ट भित्री साथै यो चाहिँ उल्टो गरेर यो बाहिरी पनि साथै गर्नु। यसरी 4वटा हुन्छ हाम्रो सँगै। अब यहाँको पार्ट यसरी बराबर गर्ने, अझै एकदमै बराबर हुनुपर्छ यहाँको पार्ट चाहिँ। यसरी 4वटा यसरी साथै लिनु होला। त्यसपछि यो छेउको भागमा चाहिँ एकदम बलियो तरिकाको यस्तो गाँठोवाला सिलाउनु। त्यसपछि अब नर्मल सिलाउँदै जाँदा हुन्छ। 4वटालाई एकदम साथै बराबर स्टेपमा सिलाउनु होला। यसरी यस्तो सिलाइमा मसिनो सब्बर मसिनो सिलाइले सिलाउँदै जानु होला र यो टुप्पोसम्म सिलाउने हो। यति सिद्धेपछि यो पार्ट नसिलाउने, यहाँ हाम्रो चोलीको भाग गाँच्नुपर्छ। त्यस्तै गरी यता पनि यहाँ टुप्पोदेखि यहाँसम्म हेर्न सक्नुहुन्छ। मैले यो साइडहरू पुरै सिलाइसकेको छु। सिलाएर मैले हल्का यसमा आइरन पनि गरिदिएको छु, तपाईहरु पनि आइरन गर्नु होला। अब यसलाई सुल्टो बनाउँदा यसरी हुन्छ। पहिला हेर्नुस्, यहाँ उल्टोमा पनि सिलाइ देखेको छैन हाम्रो, भित्रीले छोपिदिएको छु मैले। यो तरिकाले सिलाउँदा सबैतिर सिलाइ लुकेको छ। अब हाम्रो सुल्टो यस्तो छ। यसरी हाम्रो फ्रकको भाग तयार भइसकेको छ। अब हामी यसमा चोली जोड्न गइरहेको छौँ। यसमा पनि सिलाइ लुकाएर गर्नको लागि मैले यसरी गर्दैछु। यो चोलीको सुल्टो भाग सुल्टोपट्टि नै राख्नु। यसरी सुल्टो सुल्टो यहाँ उल्टो देखिनु पर्यो। त्यसपछि भित्री पनि यता अगाडि उल्टो देखिने गरेर हेर्नु मैले यसरी राखेको छु। अब हाम्रो यहाँनिर भित्री छ। भित्री अब कति चाहिन्छ यहाँ ठ्याक्क लाएर हामीले चोलीको सिलाइ भाग अलि 2-2 इन्ची राखेको छ। त्यो छोडेर ठ्याक्क यसमा ठ्याक्क मिल्ने गरेर बराबर हुने गरेर यसरी भित्री यसरी सिलाइदिनु। सिधा यति मात्रै ठ्याक्क यहाँ जोइनिङ पार्ट छ हाम्रो, योसम्म भित्री मात्रै सिलाइदिनु ट्याक्क यहाँको जोइनिङ पार्टसम्म। त्यस्तै गरी यो बाहिरीलाई बाहिरीसँग सिलाइदिनु ट्याक्क यो जोइनिङ पार्टसम्म हाम्रो अगाडिको। यसरी हेर्न सक्नुहुन्छ मैले सिलाइसकेको छु। यता साइड यसलाई भित्री छुट्टै र बाहिरी छुट्टै गरेर सिलाएको छु। त्यस्तै गरी यताको साइड पनि मैले त्यस्तै गरी सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी सिलाउँदा चाहिँ हाम्रो यसरी पल्टाउँदाखेरि सिलाइ भाग यसरी लुक्छ र सफा देखिन्छ। हेर्नु त। अब यहाँ त्यस्तै गरी हामीहरूले यो साइडमा जति छोड्नु पर्ने छ नि त्यो यता साइडमा पनि बराबर छोड्नु होला, किनकि नत्र बाङ्गो हुने सम्भावना हुन्छ यो चोलीको भाग। त्यसैले मैले यहाँ सब बराबर छोडेको छु, हेर्न सक्नुहुन्छ। अब हामी यताको भाग सिलाउन गइरहेको छौँ। यताको भाग पनि सिलाइ लुक्ने तरिकाले सिलाउनु पर्ने हुनाले म यसरी सिलाउँछु, हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, एक साइडमा एउटा
दुईटा तीनटा यानि कि दुईटा भित्री र एउटा बाहिरी हुन्छ भने अर्को साइडमा एउटा बाहिरी मात्रै हुन्छ सिलाउँदा। अब यसलाई यसरी सिधा गरेर यसरी हामीले चारैवटा सिलाउनु पर्छ। हेर्नु मैले यसरी सिलाइसकेको छु, यता पनि सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ। यता तीनटा पार्ट छ, यता एउटा पार्ट छ, फेरि भनिरहेको छु मैले। हेर्नु अब यसलाई सुल्टी गर्दाखेरि यस्तो देखिएको छ। यसको पनि सिलाइ लुक्यो, यतापट्टि पनि सिलाइ लुक्यो, हेर्न सक्नुहुन्छ। अब यति काम भएपछि हामी अगाडिको गलाको काममा जान्छौँ। चोलीको भाग पनि हामीले सिलाइसक्यौँ। अब यता गलाको भागतिर गइरहेछौँ। गलाको भागमा यो सुल्टो भाग छ, हेर्न सक्नुहुन्छ। यसलाई पनि यसरी उल्टो भाग तल पर्ने गरी उल्टो भाग माथि पर्ने गरी यसरी राख्नु होला। यो अलिकति सानो गरेको छु ताकि यस्तो टाइट गरेपछि गला ठ्याप्प बसोस् भनेर हो। हेर्न सक्नुहुन्छ मैले यहाँको भाग सिलाइसकेको छु। तपाईँहरू पनि यस्तै गरी सिलाउनु होला। यो अगाडिको पाटा मैले यसरी सिलाएँ, त्यस्तै गरी पछाडिको गला नि यसरी सिलाएको छु मैले। हेर्न सक्नुहुन्छ। र यहाँ थोरै थोरै भाग छोडिदिएको छु मैले दुवैतिर, यता पनि छोडेको छु र यता पनि छोडेको छु, किनकि अब हामीले यहाँ कुमको भाग सिलाउनु पर्ने हुन्छ। कुमको भाग पनि हामीले यस्तै गरी सिलाइ नदेखिने गरेर यस्तो स्टाइलले सिलाउनु पर्छ जहाँ सिलाइ नदेखियोस्। त्यसैले मैले यो सानो सानो भाग छोडेको छु। अब म कुमको भाग सिलाउनु सिकाउँदैछु तपाईँहरूलाई। यसको लागि नि यस्तो गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँ मैले दुईटा यसरी लिइसकेँ, यो दुईटा। अब कुमको भाग नै सिलाइ लुकाउनुको लागि यस्तो गरिदिनुहोस्। यसलाई यसरी लिएर आउनुहोस्, यसरी उल्टो बनाइदिनुहोस् र हेर्नुहोस्। अब चाहिँ यो बाहिरी भाग एका साइडमा एउटा मात्रै हुने भयो भने एका साइडमा एउटा बाहिरी र दुईटा भित्री गरेर तीनटा पार्ट रहन्छ र एकापट्टि एउटा मात्रै। अब यो हाम्रो जुन कुमको भाग छ यसलाई छोडिदिनुहोस् है। यसलाई नच्यापिकन यसरी लिएर आएर यहाँ बराबर गरेर कुममा चाहिँ यो साइडमा बराबर, बरु लामो छोटो भयो भने यो साइडमा निकालिदिनु होला, यो साइडमा ननिकाल्नु होला। यसरी बराबर गरेर यसरी सिलाइदिनु होला दुईतिर। हेर्नुहोस् मैले यसरी सिलाइसकेको छु कुमको भाग, हेर्न सक्नुहुन्छ। बडी यहाँ बडी यति आएको थियो, मैले यता काखीपट्टि निकालिदिएको छु यता सफा गरेर। यता पनि यता सफा छ, यता मैले बडी भाग यता काखीको भागमा निकालिदिएको छु। यसरी दुईटै सिलाइसकेको छु मैले। अब यसमा सिलाइ लुकाउनुको लागि यसलाई सुल्टो गरिदिनुहोस्। सुल्टो गरिदिँदा हेर्नु त हाम्रो सिलाइ गायब भयो यहाँनिर। यसमा पनि त्यस्तै हुन्छ। हेर्नु त हाम्रो सिलाइ छैन यसमा पनि यसरी सफा देखिन्छ। अब यति भाग भइसकेपछि हाम्रो के हुन्छ भने अब यहाँ गलाको भाग जुन मैले जोडेको थिएँ त्यसमा गला पल्टाउनको लागि हेर्न सक्नुहुन्छ यो हाम्रो कुनाको भाग छ। चार कुने लिएर हामीले यसलाई अझै यसरी काट्दिनुपर्छ परसम्म हुने गरेर। त्यस्तै गरी चार कुने सेप लिएर यो कुनालाई पनि त्यस्तै गरी काट्दिनुपर्छ। त्यसपछि यो जुन सिलाइको भागलाई पनि हल्का जिगज्याग गरिदिनु। यताको साइडमा पनि म त्यस्तै गर्छु। अब हेर्न सक्नुहुन्छ मैले यसरी काटिसकेको छु। तपाईहरु पनि काट्नु होला। यो कुनामा सिलाइसम्म पुग्ने गरी यो कुनामा सिलाइसम्म पुग्ने गरी यसरी काट्नु होला ताकि यो पट्टी फर्काउँदाखेरि राम्रो देखियोस्। हेर्न सक्नुहुन्छ मैले सबै काटिसकेको छु। अब यति भइसकेपछि अब हामी यहाँ कुमको भागमा जान्छौं। यो जुन हामीले छोडेको थियौं यो दुईटालाई यस्तो अलिकति लुज हुने गरी यहाँ यसरी सर्लक्क सिलाइदिनु होला सिधा।
यसरी मैले दुई साइड सिलाइसकेको छु। अब यति गरिसकेपछि हामीले यहाँ जुन भाग छोडेका थियौँ नि अलिकति सिलाउनलाई यो भागलाई यसरी सिलाइदिनु होला र यो बढी भयो केही फरक पर्दैन। यसरी खुम्च्याएर यहाँनिर यसरी सिलाइदिनु होला। यसरी सिलाइदिनु हुन्छ, यता फर्काएर सिलाइदिए पनि हुन्छ, केही फरक पर्दैन। यसलाई पनि त्यस्तै गरेर सिलाइदिनु होला। यो छुटेको भाग मात्रै है। हेर्नु यहाँ मैले यो छुटेको भाग मात्रै सिलाइसकेको छु यहाँ कुममा। अब यति गरिसकेपछि यो हाम्रो जुन पार्ट छ यसलाई यसरी लिएर आएर यो जुन माथिको भाग छ हाम्रो, यो माथिको भाग, यो भागलाई हामीहरूले यदि मिसिन छ भने यहाँ माथि थिचे पनि हुन्छ। यदि नथिच्यो भने यो माथिबाट आइरन लगाइदिनु होला। तपाईहरु यस्तो गरेर आइरन सर्लक्क यहाँबाट लगाइदिनु होला। त्यसपछि त्यति आइरन लगाइसकेपछि यसरी यसलाई यस्तो हुने गरेर हेर्न सक्नुहुन्छ। म फेरि देखाउँछु। यसरी यसलाई जुन यस्तो छ यसलाई यस्तो गरेर यो हुने हिसाबले यहाँबाट हामीले हेभिङ गर्दै जानुपर्छ। हेभिङ यानी कि मसिनो सिलाइ निकाल्नुपर्छ। यहाँबाट हेर्न सक्नुहुन्छ। तलको भाग थोरै टिप्ने, त्यसपछि माथिको भाग लिने। यहाँ सिलाइ नदेखियो सकभर एकदम म्याचिङ धागोले गर्नु होला। यस्तो गरेर यो पुरै सिलाउन सक्छौं हामीहरु। म यहाँनिर पुर्याएपछि तपाईलाई फेरि सिकाउँछु। हेर्नुस् मैले यहाँसम्म सिलाइसकेको छु। यता धेरै धागो पनि देखिएको छैन मैले सिलाएको। तपाईहरुले नि यस्तै गरी सिलाउनु होला। यो सिधा भाग मैले सिधाइसकेको छु। अब तपाईहरुलाई यहाँ मुड्नलाई गाह्रो होला भनेर म फेरि भन्दै छु। हाम्रो 4 कुने गला छ। अब यहाँ म सिधा आइसके। अब यहाँनिर गएपछि हेर्नुस् हामीले छेउछेउमा काटेको हुनाले 4 कुने ठ्याक्क गला पनि राम्ररी पल्टिन्छ यस्तो हुँदा। अब मुड्ने बेलामा चाहिँ हामीहरूले के गर्नुपर्छ भने यसलाई सिधा लिने। अब यसलाई सिधा गरेको जस्तै गरी अब यो साइडलाई दोबार्दिने। यतापट्टि लामो जति भयो भने नि यतापट्टि जब हाम्रो यहाँ तलको भाग हुन्छ गलाको त्यसमा चाहिँ पट्टी सकभर सानो गर्नु होला। किनभने लामो पट्टी भयो भने राम्रो देखिँदैन पनि यता खुम्चिन्छ। त्यसैले मैले मसिनो गर्दै छु पट्टीलाई। यसरी बराबर गर्नु होला। र यो कुनामा आएपछि एकछिन एउटा गाँठो जस्तो गरिदिनुस् तपाईहरु ताकि नहल्लियोस्। यसरी हाम्रो यो सिधा भएपछि अब मोडिने बेलामा यसरी जानुस् तपाईहरु। अब सर्दैन हेर्न सक्नुहुन्छ यसरी। हेर्नुस् हाम्रो गला राम्रो सेप निक्लेको छ। हो यस्तै गरी म अब सबैतिर यस्तै गरी हेभिङ गरेर गलाको भाग बनाउँछु। हेर्न सक्नुहुन्छ मैले सबै साइड सिलाइसकेको छु। यो साइड पनि सिलाइसके। अब बाहिरबाट हेर्दा पनि यो यस्तो देखिएको छ। हेर्न सक्नुहुन्छ। तपाईहरुले यो साइड सिलाउँदा एकदम राम्ररी सिलाउनु भयो भने हेर्नुस् गला 4 कुने बनेको छ। यो अगाडिको गला हो। यो पनि 4 कुने ठ्याक्क बनेको छ। अब म यो साइडमा आइरन लगाइदिन्छु। हेर्नु अलिअलि खुम्चेको हुन्छ। यसलाई आइरन लगाएर मिलाइदिनु होला। हेर्नुस् मैले आइरन लगाइसकेको छु। आइरन लगाउँदा हल्का यो साइडमा मात्रै लगाइदिनु होला। यसरी उल्टो पाडो लगाइदिनु होला ताकि सुल्टोमा पनि ठ्याप्प बस्छ यो गला। हेर्न सक्नुहुन्छ। अब यति काम भइसकेपछि अब हामी काखीको भागमा जान्छौँ। काखीको भागमा हेर्न सक्नुहुन्छ लामो छोटो आइरहेको छ। यहाँ मेरो स्लिपको भर झन् धेरै नै आइरहेको छ। सुतीको भइदिएको भए अलिकति एकदम फिट हुन्छ हाम्रो नाकमा। अब यो लामो छोटो आएको पार्टलाई हामीले यसरी काट्दिएर काखीको भाग मिलाउन सक्छौँ।
यसरी बढी आएको भाग हामीले यसरी मिलाएर काट्दिनुपर्छ। हामीले सिलपेस्ट बनाउँदै गरेको भएर अलिकति यस्तो गोलो, अलिकति हल्का खुकुलो समरमा लाउने भएर यस्तो काकी बनाउँदा राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। अब हल्का यो हाम्रो अलिअलि बिग्रेको चाहिँ हामीले सिलाउँदाखेरि यो सिलाइ भागबाट मिलाउन सक्छौँ, हेर्न सक्नुहुन्छ। यसरी बनाइसकेँ मैले। अब यसमा हामीहरूले पट्टी राख्नुपर्छ। यो पनि अलिकति अब यस्तै छोड्दा अलिकति फोरो देखिन्छ, यस्तै गरी म पट्टी राख्न सिकाउँछु। पट्टी मैले तपाईँहरूलाई डेउडी काट्न सिकाएको छु, हेर्न सक्नुहुन्छ। जोइन गर्दा यस्तो भएको छ, यस्तो बाङ्गो टेढो हुन्छ पट्टी, हेर्न सक्नुहुन्छ। मैले यो काखीको भाग काटेर यस्तो बनाइसकेको छु। अलिकति तपाईँलाई खुल्ला चाहियो भने यसरी काटेर मिलाउन पनि सक्नुहुन्छ। यो काखी चाहिँ अब तपाईँलाई ट्याप्प अलिकति एकदम फिटिङ चाहिन्छ भने त्यही अनुसारको, र खुल्ला चाहिन्छ भने अलि यहाँ हाम्रो यो कुङको भाग थोरै गरेर यसरी पनि लान सक्नुहुन्छ। अहिले मैले टिक्काको बनाउँदैछु, त्यसैले यति मात्रै बनाएँ। अब यसलाई छोप्नको लागि म पट्टी राख्न सिकाउँदैछु। पट्टी राख्दाखेरि चाहिँ यो हाम्रो जुन छेउ छ, छेउको भाग कुममा पारिदिनु होला। यहाँ भयो भने बिजाउँछ, अलिकति यो डबल गर्दा गाँठो जस्तो हुन्छ, त्यसैले यहाँ कुमबाट सुरु गर्दैछु म। यसलाई अगाडिबाट हालिदिनु होला, यसरी सुल्टोपट्टि भागबाट। यो पनि सुल्टो, यसरी अलिकति टुप्पो छोडिदिनुहोस्। अनि यो दुईटालाई हेर्न सक्नुहुन्छ, र यसलाई डबल गरेर यसरी यो तरिकाले गोलै सिलाइदिनु होला पट्टीलाई चाहिँ, हेर्न सक्नुहुन्छ। मैले यहाँ सिलाइसकेको छु पट्टीको भाग पनि, हेर्नुहोस् यसरी सिलाएको छु मैले। अब यहाँ कुममा दुईटा जोइनिङ मैले यसरी खुल्ला छोडिदिएको छु। यदि तपाईँहरू यसरी जोड्न चाहनुहुन्छ भने यसलाई लुज गरेर जोड्नु भए नै हुन्छ, तर म चाहिँ जोड्दिनँ। यसलाई हेभिङ गर्ने बेलामा यसरी मिलाइदिन्छु। यसलाई यस्तो फोल्ड गरेर यसलाई यहाँबाट लिने बेलामा यसरी फोल्ड गरेर। यदि मेसिनमा तपाईँहरूले सिलाउँदै हुनुहुन्छ भने अर्को कुरा पनि ध्यान गर्नु होला। मेसिनमा यही प्रोसेसले तपाईँले सिलाउँदै हुनुहुन्छ भने मेसिनमा चाहिँ यस्तो गरेर यो साइडमा एकचोटि थिचिदिनु होला, ताकि तपाईँलाई यसरी फोल्ड गर्न सजिलो होस्। तर हामीहरूले हातले सिलाइरहेको भएर अहिले म यहाँनिर गर्दिनँ। यसलाई एकैचोटि म हेभिङ गरेर पट्टी राख्दैछु। यसलाई यसरी लिनुहोस्, यहाँ यस्तो गरिदिनुहोस्, त्यसपछि यता यस्तो गर्नुहोस्। त्यो गरेपछि सजिलो नै हुन्छ र सफा पनि देखिन्छ। गलामा गरेको जस्तै थोरै थोरै मात्रै निकालेर यसलाई यसरी हेभिङ गरिदिनु होला, सफा देखिने गरी। यसरी हेर्न सक्नुहुन्छ। यस्तो सफा हुने गरेर म अब सबैतिर हेभिङ गरेर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ, यता मैले सिलाइसकेको छु काखीको भाग, यता पनि सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो जोइनिङ थियो। हल्का तपाईँहरू यसरी उल्टो बनाएर यो सिलाइमा पर्ने गरी हल्का आइरन गरिदिनु होला, यता पनि दुईतिरै र यता पनि। यसरी हाम्रो फ्रक त रेडी भइसकेको छ। अब मैले यो फ्रकको यता अगाडिको पार्ट छ जुन हाम्रो, यो अगाडिको पार्टमा चाहिँ मैले यो सानो यो साडीको फेयरको पट्टी रहेको थियो, यसलाई म सानो बिचमा राख्दिन खोजिरहेको छु। पहिला हामीहरूले यो सिलाइ लुकाउनु पर्ने भएर यसलाई अगाडिबाट राख्न मिलेन, किनकि यो सिलाइको जोइनमा राख्नुपर्ने थियो। त्यसैले म यसलाई बाहिरबाट हल्का सिलाइले यसलाई छोपिदिँदैछु, यसरी अगाडिबाट बुट्टा देखिने गरेर। म
अगाडि मात्रै राख्छु, त्यसैले यहाँ अगाडिको भाग नापेर म यति बाँकी भएको एक्सिस पार्टलाई काट्छु। हेर्न सक्नुहुन्छ मैले यो पट्टिको भाग पनि सिलाइसकेको छु। तपाईले सक्नुहुन्छ भने हल्का आइरन गरिदिनु होला, अहिले मैले त गरेको छैन। अनि यसलाई सिलाउँदा मैले के गरी सिलाएको छु भन्दाखेरि यो जुन बोर्डरको भाग छ यो सिलाइमा मैले एट्याच गरिदिएको छु। हेर्न सक्नुहुन्छ यताको सिलाइमा यही एउटा लाइन सिलाइदिएको छु। त्यसपछि हाम्रो जुन यो भाग र यो भाग छ मैले यसमा मात्रै सिलाएको छु, बाहिरी पार्टमा मात्रै। त्यस्तो गऱ्यो भने राम्रो र सफा देखिन्छ, किनभने यो बिचको भागमा सिलाएपछि हाम्रो बलियो भइहाल्छ, बाँकी हल्का सिलाइदिँदा हुन्छ। मैले त्यही गरेर हल्का यो भाग र यो भाग सिलाएको छु। अब यहाँ हाम्रो फिनिसिङ दिने बेलामा लास्टमा हामीले यसरी जोइन गरिदिनुपर्छ। यसलाई पनि बाहिर भागमा मात्रै गर्नु होला, यो बाहिरीको भागमा मात्रै। पुरा सिलाइसकेपछि यसलाई यसरी तान्दिनु ताकि आइरन लगाएको जस्तै सिधा हुन्छ। त्यसरी हाम्रो पुरा सिधा यो भाग सिद्धिसकेको छ। यो पट्टी राख्ने भाग पनि हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ हाम्रो फ्रक बनेर रेडी हुँदा। 3 वर्षसम्मको बच्चालाई हुन्छ यो। अब यो भित्रको भाग हेर्नुहोस्, हामीले यो सबै सिलाइ लुकेको छ हाम्रो भित्रको भाग। नर्मली हेर्दा थाहा नै हुँदैन कि मेसिनले सिलाएको हो कि हातले सिलाएको हो। हेर्न सक्नुहुन्छ यो सबै भाग लुकेको छ। यो पट्टी राखेको यो सिधा भाग मात्रै देखिएको छ, बाहुलाको भाग यस्तो भएको छ। यो सिल्पेस्ट बनाएको छु मैले। त्यसरी हाम्रो फ्रक बनेर रेडी भइसकेको छ। हामीले घरमा रहेको कुनै पनि टुक्रा कपडाबाट आफ्नो सानो बेबीहरूको लागि बनाइदिन सक्छौँ। यही प्रोसेसले तपाईहरू मेसिनबाट पनि बनाएर सिलाउन सक्नुहुन्छ। प्रोसेस यही नै हो, घरमा अवश्य नै ट्राई गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक, शेयर र च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।